साम्पाङको लागि बालेन शाह केही पनि हैन। केही पनि होइन भनेपछि हर्का साम्पाङले पनि बालेन शाहलाई पोलिटिशियन मानेका छैनन्, रविलाई मात्रै मानेका छन्। होइन, मैले पनि मानेको छैन। अहिले मैले बालन शाहलाई पोलिटिशियन मानेकै छैन। प्रधानमन्त्री मान्न बाध्य भयो हामीलाई। म त पहिले भनेको त्यो कुरा, हर्कले भने ठिक हो। बालन शाहको अनुभवसित हामीले भनिरहेको छ नि बाबा। अझ म त पोलिटिसियन होइन, म त आज मामुली नागरिक भन्छु। बालन शाहको एज अ डक्टर भन्छु, अनुभव छैन। हर्का साम्पाङले भने उनी जेन्युन पोलिटिसियन हो। हर्का साम्पाङलाई पोलिटिसियन होइन भने कसले भन्न सक्छ? जेन्युन पोलिटिसियन हुन्, पार्टी खडा गरेका छन्। उसको लागि त बालन शाह नथिङ, उसले कुनै पार्टी खडा गरे पनि छैन। महावीर पुन मन्त्री बनेको कुरामा हर्का साम्पाङलाई डाहा लागेछ। नै त्यो होइन। हर्का साम्पाङले थाहा छैन ऊ मन्त्री बन्न सक्दैन भनेर। हर्का साम्पाङले राम्रो थाहा छ ऊ मन्त्री बन्ने कुरा आउँदैन। उसले त आफ्नो बलमा आएको छ बाबा। उसले त आज होइन, अर्को इलेक्सन उसलाई मन्त्री बन्नु छ, अर्को इलेक्सन प्रधानमन्त्री बन्नु छ उसलाई। आज बालन शाह प्रधानमन्त्री बन्न सक्छ भनेदेखि हर्का साम्पाङ त जेन्युन पोलिटिसियन हुन्। बालन शाह पोलिटिसियन होइन नि। हर्का साम्पाङ अर्को इलेक्सन प्रधानमन्त्री हुनसक्छ, स्योर आउनसक्छ उसले आफ्नो अगाडि बढ्यो भनेदेखि। तर बालन शाह त्यसपालि फुट्ट बनाएको हुन् त प्रधानमन्त्री, रविको निगाहबाट बनाएको हुन्। सो देयरफोर हर्का साम्पाङ र रविले दाँच्न मिल्दैन। एम्बिसन छ, डेफिनेटली हर्का साम्पाङले कुनै प्रधानमन्त्री बन्नु छ, एम्बिसन होला। पोलिटिसियन भने बालन शाहको एम्बिसन केही नभए पोलिटिसियन त प्रधानमन्त्रीको एम्बिसन रहेछ भनेदेखि अरूको नहोला। महावीर पुन मन्त्री बनिसकेपछि हर्का साम्पाङले फेसबुकबाट बधाई शुभकामना दिएर उहाँलाई के भन्नुभयो भने अब तपाईँले अरूतिर भन्दा पनि इभीहरू नेपालकै इभी बनाउनतिर लाग्नुहोस्, अब हामीले पनि नेपालको मन्त्रीले नेपालकै इभी चढेर हिँड्यो भने समाचार सुन्न पाइयोस्, तपाईँको काम गाडी बनाउने हो, तपाईँ गाडी बनाउनुहोस्, देश बनाउने जिम्मा मलाई छोडिदिनुहोस्, म बनाउँछु देश भनेर हर्का साम्पाङले भनिदिए। त्यो के भन्नु खोज्यो हर्का साम्पाङले? यिनीहरूको पहिले नै कुनै साथीभाइको सम्बन्ध थियो किन, यसै साथीभाइको सम्बन्ध कुरा यो आइरहनु। तर उसले भनेको के भनेदेखि उसले हेर महावीर पुनलाई मन्त्री बनाए बालन शाहले, त्यसमा धेरै क्रिटिसाइज गर्न सकिँदैन। तर महावीर पुनले मन्त्री म हुन सक्दिनँ भने हुन्थ्यो, ओके। तर बालनलाई क्रिटिसाइज गर्न मिल्दैन किनभने उनी त ऱ्यापर हुन्, उनी त साइन्टिस्ट इन्जिनियर हुन्, ऱ्यापर हुन्, तर त्यस्तो साइन्टिस्ट हिसाबमा चलेका छैनन्। त उनले चाहिँ नि महावीर पुनको महत्त्व बुझे, एज अ साइन्टिस्ट बुझेका हुन्, त्यही चाहिँ उनले ल्याए। तर महावीर पुनले चाहिँ रिफ्युज गर्नु पर्थ्यो। तर होल थिङ आउँछ अब अहिले हर्का साम्पाङले जे भने उनको लागि पनि उनी ठुलो साइन्टिस्ट हुन्, त्यो साइन्समा काम गर्छ, उसले क्रिटिसाइज गर्न सकेनन्। अरू बेला भावे उनले राजीनामा देऊ नि भनिदिन्थे, त्यहाँ क्रिटिसाइज गरेनन्। फेरि त्यसमा राम्रो काम अघि माथिर तहको व्यक्तिलाई उनले तिमीलाई म आएको मलाई चित्त बुझ्न भन्न मिलेन, चित्त बुझ्यो त तिमी अब आफ्नो सही काम गर। तिम्रो काम भनेको यस्तै अनुसन्धान गर्ने हो, गाडी बनाउने हो, उत्पादन के अरे अनुसन्धान गर्ने हो, तिम्रो काम पोलिटिक्स गर्ने होइन हो, त्यो भन्नु खोजे हर्का साम्पाङ हो। तिम्रो काम साइन्स बढाउने हो। मै भने म्यानेजमेन्ट तिम्रो होइन भने पोलिटिक्स तिम्रो काम होइन, साइन्सको अगाडि। कतिपयले चाहिँ के भन्दछ भने के अरे महावीर पुन मन्त्री बनेको कुरामा हर्का साम्पाङलाई डाहा लागेछ। नै त्यो होइन, हर्का साम्पाङले थाहा छैन ऊ मन्त्री बन्न सक्दैन भनेर। हर्का साम्पाङले राम्रो थाहा छ ऊ मन्त्री बन्ने कुरा आउँदैन। उसले त आफ्नो बलमा आएको छ बाबा। उसले त आज होइन, अर्को इलेक्सन उसलाई मन्त्री बन्नु छ, अर्को इलेक्सन प्रधानमन्त्री बन्नु छ उसलाई। आज बालन शाह प्रधानमन्त्री बन्न सक्छ भनेदेखि हर्का साम्पाङ त जेन्युन पोलिटिसियन हुन्, बालन शाह पोलिटिसियन होइन नि। हर्का साम्पाङ अर्को इलेक्सन प्रधानमन्त्री हुनसक्छ, स्योर आउनसक्छ उसले आफ्नो अगाडि बढ्यो भनेदेखि। तर बालन शाह त्यसपालि फुट्ट बनाएको हुन् त प्रधानमन्त्री, रविको निगाहबाट बनाएको हुन्। सो देयरफोर हर्का साम्पाङ र रविले दाँच्न मिल्दैन। हर्का साम्पाङले आफूलाई मभन्दा ठुलो कोही छैन, मेरै हो सबै कुरा, महावीर पुन भन्दा नि मै ठुलो हो भन्ने, महावीर पुन त पोलिटिसियन होइन, उसले केही जाने छैन, केही बुझेको छैन भन्दै हिँड्दै हुँदै महावीर पुनले दुईचोटि मन्त्री पड्काइसके हुँदा हर्का साम्पाङ अहिलेसम्म केही न केही छ। अनि डाहा लाग्दैन त मान्छेलाई? डाहा लाग्दैन, त्यो मान्छेमा डिपेन्ड गर्छ। डाहा लाग्दैन। अब भन बिल गेट्सले चाहिँ नि अरबौँ रुपियाँ कमाएछ भनेर तपाईँले डाहा लागेछ छैन? तपाईँ चाहिँ कमाउनु वर्षको 1-2 लाख कमाउनु र तपाईँ डाहा लागेछ र छैन? आफ्नो डाहा लाग्ने पनि एउटा हद हुन्छ कि, एउटा आफ्नो पर्सनालिटी हुन्छ, डाहा लाग्ने ठाउँ पनि हुन्छ। त्यसले हामीले डाहा अब भन्नु आज हामीले मलाई डाहा ओहो बर्नर के उसको नाम के जहिले पहिलो चाहिँ हार्ट ट्रान्सफर गर्ने उसले यत्रो ट्रान्सफर गर्यो मलाई डाहा लाग्यो भन्नु मिल्छ मलाई? म त फिजिसियन हुँ, म के डाहा हुँदैन न। हर्का साम्पाङले डाहा लाग्ने प्रश्न उठ्दैन। उसले अहिले आफ्नो काम देखाउनु छ, उसले पार्टी खडा गर्यो, हेर्नुहोस् पार्टी खडा गर्यो, 7वटा सिट ल्याएको छ, अब उसले अगाडि बढ्नु छ। हो एम्बिसन छ, डेफिनेटली हर्का साम्पाङले कुनै प्रधानमन्त्री बन्नु छ, एम्बिसन होला। पोलिटिसियन भने बालन शाहको एम्बिसन
केही नभए पोलिटिसियन त प्रधानमन्त्रीको एम्बिसन रहेछ भनेदेखि चाहिँ अरूको नहोला होइन अहिले धेरै सिट ल्याएर हर्का साम्पाङले प्रधानमन्त्री बन्नको लागि जोडबल गरे भए त ठिकै हुन्थ्यो 7 सिट ल्याएर नि अहिले प्रधानमन्त्री बन्छु भन्छन् र दुःख पाएको उनले त्यो भने बालेन शाह राजीनामा दिनु तिमीले चलाउन सकेनौ भन्छन् बालेन शाह उसले त उसले रविलाई ल्याऊ भने त भन्ने उसले भनेकै हुने पहिले नै रवि यिनको सामु रवि म पनि भन्छु तर खालि रविलाई चाहिँ नि मुद्दा छ उसले आउनु मिल्दैन सोझै कुरा छ त्यस्तै होइन भने सोल्टी मगलाई ल्याऊ त हर्कले भने ठिक हो बालन शाहको अनुभव छ त हामीले भनिरहेको छ नि बाबा अझ म त पोलिटिसियन होइन म त आज मामुली नागरिक भन्छु बालन शाहको एज अ डक्टर भन्छु अनुभव छैन जस्तो मेरो कुनै कम्पाउन्डर छ भनेदेखि म सोही तिमी गएर एपेन्डिक्स सर्जरी गरेर भन्न म सक्दिनँ कि अब अपरेसन गरेर भन्न सक्दिनँ त्यसैले त्यो हर्का सामाले भने उनी जेन्युन पोलिटिसियन हो हर्का सामालाई पोलिटिसियन होइन भने कहिले भन्न सक्छ जेन्युन पोलिटिसियन पार्टी खडा गरेका छन् उसको लागि त बालन शाह इज नथिङ उसले कुनै पार्टी खडा गरे पनि छैन हर्का साम्पाङको लागि बालेन शाह केही पनि होइन तर रवि रामसिंहलाई केही भयो त्यसले गर्दा प्रधानमन्त्री बन्यो भनेपछि हर्का साम्पाङले पनि बालेन शाहलाई पोलिटिसियन मानेका छैनन् रविलाई मात्रै मानेका छन् होइन मैले पनि मानेको छैन अहिले मैले बालन शाहलाई पोलिटिसियन मानेकै छैन प्रधानमन्त्री मान्न बाध्य भयो हामीलाई म त पहिले भने त्यो कुरा हामीले बाध्य प्रधानमन्त्री मान्न सुदन गुरुङ पोलिटिसियन हो कि होइन त पोलिटिसियन होइन तर उनले चाहिँ नि जनताको लागि काम गरेपछि पोलिटिक्समा घुसेर जनताको लागि काम गरेपछि त्यसलाई म पोलिटिसियन मान्छु पोलिटिसियन आफ्नो म पोलिटिसियन भनेर चाहिँ नि खालि बेग बोल्दै गए थिएँ म मान्दिनँ थिएँ पोलिटिसियन थिएनन् पोलिटिक्समा आए आउने बित्तिकै जनताको काम गरे तिनलाई म पोलिटिसियन मान्छु महावीर पुनलाई भन्छु तपाईँको राष्ट्रव्यापी साइन्सलाई फैलाउन सक्नुहुन्छ तर म्यानेजमेन्टको लागि तपाईँ टिम क्रिएट गर्नुहोस् या प्रोफेसनल व्यक्ति ल्याउनुहोस् खालि पार्टी पोलिटिसियन होइन जेन्युन पिएचडी गरेका त्यो बुझेका पास गरेका व्यक्ति ल्याउनुहोस् एमएससी गरेका प्रोफेसनल एडमिनिस्ट्रेसन गर्ने म्यानेजमेन्ट गर्ने मान्छे ल्याउनुहोस् उनलाई चाहिँ निगरानी राख्नुहोस् त्यो गर्नुहोस् यिनलाई त्यो भन्छु सुदन गुरुङलाई चाहिँ नि तिम्रो आफ्नो ओरिजिनल शैली एग्रेसिभ ब्याटिङ थियो एग्रेसिभ ब्याटिङ गर स्लो ब्याटिङ गरेर चाहिँ नि त्यो म ड्र गर्छु भने चाहिँ नगर्नु तिमी फड्को मार्न अगाडि बढ बुद्धि पुऱ्याऊ विवेक पुऱ्याऊ कसैको लहेमा नलाग हाईमा पनि नलाग बाईतिर पनि नजाऊ अहिले हाई ओ म हाई भने अब म के नगर्छु अब त नभन नेपाल पछाडि लग्नेतिर काम नगरे नट नेसेसरी हामीलाई नेपाल फड्को अगाडि बढ्नु छ जे गर्छौ अगाडि फड्को गर तर बेसिकली यताको फाइदाहरू चाहिँ नि अगाडि फड्को गर्न मद्दत गर्छन् पुरानो 46 स्टारभन्दा अगाडितिर गयो भनेदेखि अगाडि फड्को मानेर हेल्प गर्दैनन् किनभने त्यो पोलिटिक्स पनि अब इतिहास बनिसकेको छ त्यो गरेर अगाडि बढ तिमी अगाडिको काम चित्त बुद्धि छ त्यसै गरेर गर तर मै हुँ भनेर ठुलो टाउको गरेर मैले अब जे पनि गर्न सक्छु अगाडि नबढ अघिल्लो पालि पनि तिमी त्यो रवैया देखाएनौ जनताको व्यक्ति बन्यौ अहिले पनि तिमी त्यही बन हर्का साम्पाङको स्टाइल पोलिटिक्समा तिम्रो स्टाइल म्यानेजमेन्ट गरेर अगाडि बढ होइन त्यसरी होइन त्यो त अब एउटा फेसन भएको छ फेसबुक यहाँ त्यहाँ फेसन भएको छ अहिले उनले अस्तिको पालि कुनै फेसबुक फेसन नगरिकन उनले जे गरे आफै दौड्नेको सडकमा पुगे टनलमा गएर पुगे पुलिसको हेडमा बसे र मुख्य त पुलिसको मनोबल बढाइदिए सुदन गुरुङ यसपालि ठुलो काम भनेको चाहिँ भ्रष्टाचार गुन्डाहरूलाई समाते कसरी सके पुलिसको मनोबल बढायो पुलिसलाई त्यो एकदम मनोबलले घटेपछि त समात्न सक्दैन थिए सो सुदन गुरुङमा विचार गरौँ त्यत्रो नेपालको पुलिस फोर्सको मनोबल घटायो त्यसलाई जसले उठाउन सक्थ्यो त हनुमानजी पर्वत उठाएर भयो त्यस्तो गर्न सक्ने सुदन गुरुङले त्यस्तै गरेर काम गरोस् के यो सानो तिनो यता झिनामसँग नअल्झियोस् तर रफ्तारको जसरी गर्छौ गर हरेकको स्टाइल हुन्छ कोही चाहिँ नि यो दौडेर जान सक्छन् कोही स्प्रिन्टमा च्याम्पियन हुन्छन् कोही म्याराथनमा स्प्रिन्टमा हुने म्याराथनमा च्याम्पियन हुँदैन 400 मिटर्स गर्नेले 200 मिटर त्यति गर्न सक्दैन याद छ तपाईँलाई हाई जम्प गर्नेले ट्रिपल जम्प गर्न सक्दैन सो सुदन गुरुङ त्यो जुन रफ्तार देखेँ मैले सुरुमा त्यही रफ्तार नै उसको त्यसलाई स्लो गर्ने भन्छ नि माथि ब्याटिङ गर्दाखेरि क्रिकेटमा उसले त एकदम के आक्रामक ब्याटिङ गर्छ भने त्यो आक्रामक ब्याटिङ गर्नेले स्लो गर्न खोज्यो भने आउट हुन्छ हो कि होइन भने सुदन गुरुङको स्ट्रङ पोइन्ट नै त्यही हो उसको आफ्नो शैली सुदन गुरुङको आफ्नो शैली हो खालि त्यसमा विचार पुऱ्याएर गर
त्यो गर्न पाउँछु भन्दैमा गर्न सक्छु भन्दैमा हतारमा लतार नपरोस्। मुख्य कुरा बुद्धि र विवेक नगुमाऊ। बुद्धि लगाऊ, विवेक लगाऊ र खालि मनमा सोच नेपाल र जनताको अगाडि गएको छु कि पछाडि गएको छु, यसले हाम्रो नेपालले फड्को माने सक्छ त्यो हेर्नु। योभन्दा अगाडि पटक गरेको काम पनि त सुदन गुरुङको त्यति प्रभावकारी त भएन नि डाक्टर साहब, किनभने सुदन गुरुङले जसलाई समाते, जसलाई अपराधी भन्दै ल्याएर थुने, तिनीहरू सबै त छुटी गए। सुन्नुहोस्, उसले आफ्नो काम गर्यो, यसको मतलब नेपालको कानुनलाई उसले सपाएर त होइन नि, उसले त कानुनमा पनि जानु पर्यो नि। उसले समात्यो एज अ गृहमन्त्री, उसको कर्तव्य पुरा गर्यो। तर त्यो भन्दैमा चाहिँ नेपालको कानुनलाई साथ दिन्छ भने होइन, त्यो कानुन बनाऊ न। अब त्यो नेपालले अगाडि लड्ने भए छौ, मन्त्रीमण्डलमा छौ, अब कानुन बनाउनुतिर गर। पार्लियामेन्ट छ तिम्रो, पार्लियामेन्ट तिम्रो मन्त्री, तिम्रो मन्त्रीमण्डलले बाइपास गरिदिन्छ पार्लियामेन्टलाई। पार्लियामेन्ट अब तिमीले पहिले बाइपास गर्यो, अब पार्लियामेन्टले तिमीलाई बाइपास गर्यो। अब पहिले तिमीले पार्लियामेन्ट बाइपास 8औं अध्यादेश पास गर्यो, अब त्यो पार्लियामेन्टले चाहिँ नि स्ट्यान्डअप गरेर उभिएर चाहिँ तिमीलाई बाइपास गरिरहेछ। अब यो त्यो टिट फर ट्याट भइरहेछ। अब त्यसो होइन, बुद्धि लगाऊ। नेपाल राष्ट्रको लागि काम गर्न। तिम्रो मन्त्रीमण्डल आयो 2/3 पाएको होला, तर नेपाल राष्ट्रको लागि जनताको लागि काम गर्ने सोच न। इगो र घमण्ड मै हुँ भन्ने कुरा त्यसो चल्नु हुँदैन। तिमीले त्यो अगाडि पार्लियामेन्टमा देखाएनौ, तिमीले सबै तिमीले कामै देखायौ, त्यही चल न। अब चाहिँ तिमीलाई कानुनले साथ दिएन, त्यो भन्दा तिमीले नगरेर त होइन, उनले गरे। बालनले माने रविले आफ्नो सुदन गर्ने काम गरे, कानुनले साथ दिएन, त्यो भिन्दै कानुन मिलाउनु पर्यो। तर उनले गर्न। अब फेरि भन्छु, आएका छौ समात, फेरि तिमीलाई फेरि समात जाक कानुन बनाऊ। फेरि ओलीलाई सुदन गुरुङले जाग्नुपर्छ। अब हेर्नु, अब त्यहाँ कानुन अब सुप्रिम कोर्टमा पुग्यो, त कोर्टमा पुगिसकेको छ। अब कोर्टमा पुगेपछि के हुन्छ हेरौँ। त सुदनले गर्ने काम गर्यो, फेरि त्यसपछि उनले कोर्टले छोडेको छ भनेदेखि अब सुदनको त्यहाँ उति हात छैन। तर बाँकी जुन मुद्दाहरू छन् त्यहाँ त उसको हात छ नि त, अब गर्नु पर्यो। अब भनेपछि पुराना नेताहरूको सातो जाने भयो सुदन गुरुङ आएपछि। सातो जान पर्ने मात्रै होइन, तिनीहरू सातो जाने मात्रै होइन, सातो गरी के फाइदा। सातो आउँछ, खाएको खाइ हुन्छ, सातो गरी के मतलब हो। सुनपानी सर्किन्छ, मुटुमा त ढ्याङ्ग्रो बजिसक्यो नि त सुदन गुरुङ हिजो फर्किने बित्तिकै। होइन होला, ढ्याङ्ग्रो पऱ्यो होला, सबै त होला। तपाईँ भनिहाल्नु भने उसलाई पनि उसले समात्यो भने त अघि उसले त छुटिहाल्यो नि। त्यसले कानुन नियम जबसम्म राम्रोसँग भन्दैन नि, तब एउटा गृहमन्त्रीले जति भए पनि कति गर्नु छ, तर उसले ट्राई गरेको छ, उसले गरेको छ, इफेक्टिभ। अब त्यो गुन्डाहरू छुट्यो त फेरि समात्यो, उसले आएको छ। उसले अघिल्लो अब गृह मन्त्रालयमा समात्यो बालन शाहले, बालन शाह काम गर्नु नै छैन, ऊ त खास काम गरेर बालन शाहले गरेकै छैन, गरेको सुदन गुरुङ जस्तैले मात्रै हुन्। अब उसले अब महावीर पुन पनि आएको छ, हेरौँ अब के हुन्छ। अब सुदन गुरुङ आएपछि बालन शाहलाई आनन्द भयो नि त मन्त्रालयमा, अब मन्त्रीमण्डलमा यसो काम देखिने भयो नि त। कमसेकम बालन शाहले मन्त्रीमण्डलमा केही विस्तार चाहिँ नि गरे, त्यो अब उनलाई चाहिँ गृहमन्त्रीको पद सम्हाल्न परेन। र मलाई चाहिँ सुदनको कुरा जति ज्ञान रहेछ न गृह मन्त्रालयको बारेमा, बालनलाई त माने अहिले चाहिँ बालनलाई त प्रधानमन्त्रीकै त ज्ञान रहेछ भनेदेखि गृहमन्त्रीको ज्ञान त के हुन्छ त्यो पनि छैन। भनेपछि सुदन गुरुङको चाहिँ नि जति ल्याकत छ नि, हजुर, अटोट छ, मिसन र भिजन छ, त्यो म बालन शाहमा देख्दिनँ। बालन शाहको चाहिँ ऱ्यापिङमा आए, रविको लिङ्गाबाट प्रधानमन्त्री बने, अहिले उनलाई सिक्नु पनि छैन, प्रशिक्षण रविले दिन्छन्, बालनको अनुहार पनि देखिँदैन। सबैजना शिक्षा त उनले लिनुपर्ने, उनलाई केही पनि ज्ञानै छैन, कहिले पार्लियामेन्टमा पैसा छैन, कहिले मन्त्री पद सम्हालेको छैन। रविले त सम्हालेका छन्, रवि र पुरानो उनका टिमले त मन्त्री पार्लियामेन्टमा बसेका छन्, क्वेसन आन्सर फेस गरेका छन्, पार्लियामेन्टमा सबै गरेका छन्, मन्त्री पद सम्हालेका छन्। भनेपछि बालन सरकारको इज्जत कसैले राख्छ भने त्यो सुदन गुरुङ हो। अरू पनि छन्, तर मुख्य गरी मलाई लाग्छ अहिले देखाए चलेको हिसाबले चाहिँ सुदन गुरुङमा देखेछु कि उसले व्रत बोले पनि छैन, काम गरेको छ। अब व्रत बोल्ने भन्नेमा चाहिँ नि अचम्म लाग्यो मलाई। अस्ति एउटा हाम्रो त्यो खनालले परराष्ट्र मन्त्री इन्डिया आयो नि, के एउटा एकदम गच्चको कुरा बोले, माने त्यो मेरो विचार त्यो बोल्न नहुने कुरा बोले कि कसै ध्यान ध्यान गएन कि। उनले के भन्यो भनेदेखि भारत र नेपाल, हाम्रो नेपाल र भारतमा यो हाई लेभलको चाहिँ टक्स धेरै वर्ष नभइरहेको थियो, सम्बन्ध चिसिएको थियो, तर मेरो यो भ्रमणबाट त्यहाँनि त्यो सप्रियो। उनले बुझ्नुपर्ने अघिल्लो 2 दिन अगाडि त रवि लामिछाने गएर त्यत्रो गरेर आए, त्यत्रो सम्बन्ध जोडेर गाँसेर आए। परराष्ट्र मन्त्रीले भनिसके तिम्रो यो हाम्रो परराष्ट्र मन्त्रीलाई उनको परराष्ट्रमा भने तिमी आएका छौ, उसले सुधारेको सम्बन्धमा तिमी आएका छौ भनेका छन्। भनेपछि त्यो रविको त्यत्रो चाहिँ नि देन आज नेपाल भारत सम्बन्ध सुधार्नमा
त्यत्रो देन रवि जुन गरेर आए भारतले त्यत्रो चाहिँ उनलाई चाहिँ ऊ बुझ्यो सम्मान दियो यिनले जति इज्जत सम्मान नेपालको बचाएर आए गाँसे फ्री मृत्युता गाँसे तर उनी भन्छन् म गएर आएपछि त्यो त्यो हाई पावर चाहिँ नि अहिले पो म गएर आएपछि सुरुवात हो भनेका छन् कस्तो कस्तो अस्ति मात्रै रवि त्यो काम गरिरहेछ भनेको रवि अहिले सरकारमा छैन नि त रविको पावर भनेको त एउटा पार्टीको हिसाबले मात्रै हो सरकारी लेभलमा त होइन नि त रविको त्यसो त त्यो पार्टी त्यत्रो पार्टी सरकारमा गएर पार्टी हो नि बालन साहब त निगाहपुरमा पुगेका छन् त्यहाँ त्यो पार्टी सर्वेसा रवि साहब लामिछाने हो अब हो त्यहाँ छन् मलाई लाग्छ भित्रभित्रबाट चाहिँ रविलाई पत्ता काट्न खोजेका त छन् त यो खनालको अभिव्यक्तिबाट भयो म के लाग्छ भने यसै पनि यो सरकारले रविको त्यो भिजिटलाई त डिसओन गरिसकेको थियो हामीले मतलब छैन भनिसकेको थियो त्यही पनि इन्डियाले त्यसलाई वास्त गरेन उसलाई पुरा सम्मान राजकीय सम्मान जस्तो दियो त त्यसलाई अब त्यसलाई पनि निस्तेज गर्न खनालले बोल्या हो कि किनभने यो सरकारले त त्यो परराष्ट्र मन्त्रालयबाट या प्रधानमन्त्रीको कार्यालयबाट त यो हामीले मतलब पनि छैन वास्तव पनि छैन हाम्रो मार्फत गरे पनि भनिसकेको छ नि मतलब उसबाट चाहिँ नि उसले उ गरिसक्यो आफ्नो नेटवर्क काटिसकेको छ भनेदेखि अब त्यो रविले त्यो फाइदा उठाउँछ भनेर यिनले त्यो बोल्यो किन मलाई धेरै महत्त्वपूर्ण आयो किन बोले रविले भर्खर त्यत्रो काम गरेर हामी सबै नेपालीले वेल डन भन्ने बेलामा उनी नेपालको इज्जत पनि बढाए भारतसँग सम्बन्ध पनि जोडे उनी गएको छ 2 दिनपछि अनि मेरो यो भ्रमणबाट फेरि सुरु भन्छन् बा त्यो बोलेको त्यो मैले देखेँ सुनि बाबा म छक्कै परेँ बा त्यसमा फेरि कसरी कुरा उठाएको छैन मलाई त्यसमा के मलाई पऱ्यो भने भित्र मनमा गहिरो कुरा यहाँ छ कि रविको यो भिजिटलाई पहिले पनि निस्तेज गर्न खोजे अहिले पनि त्यो गएर आएकोमा सरकारले निस्तेज गर्न खोज्यो कि तिम्रो खास केही होइन हामी हो भने त्यो मतलब भित्र धेरै गुटबन्दी भइसक्यो त्यो हो भने नेपाललाई फाइदा भएन मैले त त्यो एङ्गल राष्ट्रको लागि हेर्छु नि त मेरो त रविलाई मलाई मतलब छैन बालन मतलब छैन खबरमा मेरो यो बोलीबाट त्यहाँभित्र फुट धेरै भएको छ कि त्यो हो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा अब काम गर्न सकेन भने त नेपाल राष्ट्रको फड्को मार्ने चान्स पनि छैन भनेदेखि म त त्यो एङ्गलबाट हेर्छु नि त्यो बोली धेरै महत्त्वपूर्ण जस्तै मलाई रविको भिजिट धेरै महत्त्वपूर्ण लागेको थियो मलाई ज्यादै खुसी भएको थियो माने हामीले हर्ष बढाइ भएको थियो भनौँ न तर योले फेरि पानी फेऱ्यो मलाई खनालको त्यो बोलीबाट मलाई अलिकति पानी फेऱ्यो अब हिजो जुन महावीर पुन पनि विज्ञान प्रविधि मन्त्री बने अहिले यतिखेर बालेन सरकारको इज्जत ह्वात्तै बढेको छ राइट म्यान राइट प्लेस महावीर पुन मन्त्री बनिसकेपछि चाहिँ बालेन सरकारको इज्जत बढ्या छ यसमा बालेन के अरे महावीर पुनलाई बनाउनुको कारण चाहिँ बालेन शाहको यो मन्त्रीमण्डलमा चाहिँ पार्टीभित्रको मात्रै होइन पार्टी बाहिरको पनि योग्य व्यक्ति छ भने हामी ल्याउँछौँ भन्ने हिसाबको चाहिँ अहिले बालेन शाहले त्यो सन्देश दिन खोजेका छन् महावीर पुन मन्त्री बनिसकेपछि अहिले धेरैले तारिफ पनि गरिराखेका छन् महावीर पुन मन्त्री बनेको कुरालाई चाहिँ तपाईँले कसरी लिनुभयो यो पनि राम्रोसँग केलाउँ बा राम्रो चाहिँ केलाउँ यिनले भने बालेन शाहले बाहिरबाट मन्त्री ल्याए भनेका छन् त्यो होइन महावीर पुन पुरा राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थनबाट जितेको हो हामीलाई सबैलाई थाहा छ राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो क्यान्डिडेट झिकेर उनलाई चाहिँ नि आफ्नो भनेर देखाएर गरेका हुन् सो देफो बालेन शाहले बाहिरबाट ल्याए भने महावीर पुन राम्रैसँग राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै थिए किनभने यो त देखिहाल्यो इलेक्सन अगाडि जुन सूचना कार्यक्रम मन्त्रीमण्डलमा गएको थिए सबै राष्ट्रपा टन्ने भइहाल्यो त्यो उनीमा त्यो राष्ट्र त्यो उनलाई चाहिँ बाहिर पहिलाको त्यो बालेन शाहलाई यो कसले भनेका थिए कि बाहिरबाट ल्याऊ तिमीले गजब गर्यो त्यो होइन भित्रबाट ल्याएको नम्बर 1 नम्बर 2 महावीर पुन टप साइन्टिस्ट हुन् टप साइन्टिस्ट उनले साइन्समा जति ज्ञान होला नि त्यो म्यानेजमेन्टमा त्यो ज्ञान हुँदैन म ठुलो डाक्टर छु ठुलो सर्जन छु ठुलो डाक्टर छु भन्दैमा म म्यानेजमेन्ट जान्दिनँ जस्तो मैले पहिले धरानमा जानु पर्यो धरानमा अब मैले त धेरै वर्ष प्र्याक्टिस गरिसकेको थिएँ एमालेको सरकार थियो राधाकृष्ण मैले हामी राम्रै सँगसँगै काम गरेँ हामीहरू उहाँ आएर मलाई भन्नुभयो डाक्टर तपाईँ वहाँ जानुपर्छ तपाईँ त्यहाँ गएर डाइरेक्टर मैले भिसीको पोस्ट हो त डाइरेक्टरको नाम छ जानुभयो म जान्नु मैले पनि म जान्दै जान्दिनँ म त डाक्टर हुँ क्लिनिसियन हुँ बिरामी गर्छु म म्यानेजर जान्दिनँ भन्दाखेरि हुँदा कति मैले प्रश्न हाम्रो उसले पनि हाम्रो त्यो हुन्छ नि हाम्रो त्यो राम के हुन्छ नि मिडियामा आइरहनु हुन्छ नि मिडियामा राम के उहाँको नाम छ नि मिडियामा आइरहनु हुन्छ नि अनि उहाँ र राधाकृष्ण सँगसँगै त्यो बेला उहाँ त्यो राम हुनुहुन्थ्यो उहाँ पनि एमाले हुनुहुन्थ्यो म कहाँ आएँ दुईजनै है डाक्टर तपाईँ जानु पऱ्यो अहिले म जान्नु म किन जाने मेरो यत्रो प्र्याक्टिस छ म त जिन्दगीमा म म्यानेजमेन्ट जान्दिनँ प्रशासन जान्दिनँ अनि के भन्छ भने
अब चाहिँ राष्ट्रको लागि पनि गर्नु पऱ्यो भने अब राष्ट्रको भनेपछि मलाई जेल पनि सफ्ट कर्नर के अब म कसरी दाई बरु मैले म पर्खिनु भने दाइलाई सोधेँ कमल दाइलाई मैले दादा यस्तो भन्छ म के गरौँ म जान्दिनँ केही पनि म कसरी जाउँदैन भाइ हेर यिनको ठुलो अर्गनाइजेसन छ तिमीलाई फेरि बदनामी गर्छन् तिमी जाऊ र बिरामी हेरेर फर्केर आऊ आज म कसरी बिरामी फर्केर म त डक्टर मान्छे भन्नै मिल्दैन त्यो त मेरो मैले अपराध गर्छु नि त्यो त अब तिमी मेरो त तिमी जान त पर्छ भने मैले जाने भए माने म गएँ अब त्यहाँ मैले सकेसम्म आफू त्यहाँ डाक्टर हुने त्यो त्यत्रो इन्स्टिट्युटमा कति समस्या थियो त्यहाँ मैले कमी बिरामी हेरौँ भनेर हप्ताको 2 चोटि मैले आउटडोर खोजेँ के राति चलाउनु खोजेँ कहाँ आउँथ्यो दिनभरि त्यो प्रशासनमा लाग्दा त बुद्धि नै आउँदो रहेछ र मैले भने झत्तेरिकाबाट अनि जुन दिन चाहिँ यसले यो युनिभर्सिटीको चाहिँ पायो त्यही दिन राति म टाप त्यो दिन ग्यानेडले साप लगाएँ म भोलिपल्ट टाप ओके फर्केर आएँ 16-17 महिना काम 18 महिना जति काम गरेँ महावीर त्यही हो टप मोस्ट साइन्टिस्ट हुन् प्रशासनमा उनले त्यहाँ दलदलमा फसे भनेदेखि उनले त्यो जुन उनको भिजन छ नि कलेज स्कुलमा जुन अब अगाडि बढाउने फड्को मार्ने साइन्सलाई अगाडि बढाउने नेपालको इज्जत बढाउने एआईमा काम गर्ने कम्प्युटराइज गर्ने त्यो उनले त्यता पनि ध्यान दिन सक्दैन उनको प्रशासनमा बग डाउन छ सो मेरो उनलाई सल्लाह के छ भनेदेखि फेरि उनको बोलीमा अलिकति हामीले विश्वास गर्ने गाह्रो पनि छ किन अघि मन्त्रीवनमा गए नाइ त भनेनन् गएर बसे केही समय बसेपछि नि फुट्टो जाने इलेक्सन लड्न गए अब त्यो त उनले भनेका थिए कि हाम्रो मन्त्रीमण्डलको काम चाहिँ नि इलेक्सन गराउने उनी आफै इलेक्सन लड्न गए त्यहाँ हाम्रो अलिकति चिसो त पस्यो मलाई पनि अहिले पनि म मन्त्री बने होइन क्या मलाई यहाँ बोझ थप्पे आओ भन्दैछन् महावीर पुनले त्यसैले उनले भन्न सक्नुभन्दा हिम्मत के म मन्त्री बन्दै मैले पहिले भनेको थिएँ महावीर पुनको बारेमा यसै त कुनजनामा सोधेको थियो मिडियाले मैले महावीर पुनको चाहिँ के हुन्छ भने मन्त्री हुने होइन उनले धेरैमै पहिले भनेको थिएँ मैले मन्त्री मण्डलमा उनलाई चाहिँ माथिल्लो तह दिएर या त प्रधानमन्त्रीकै साइन्सको सल्लाहकार या त्यो मन्त्रालय साइन्सको उसमा माथिल्लो मेरो असिस्टेन्ट मिनिस्टर या नाम यो मिनिस्टर सर भने पनि हुन्छ पद देऊ माथिको र हाइएस्ट सल्लाहकार देऊ ताकि उनले प्रशासन गर्नु पर्दैन त्यो मन्त्रीले गर्छ उनले सल्लाह दिएर अगाडि बढ्न पाउँछ अथोरिटी देऊ मैले त भनेको थिएँ अब अहिले म उनले के भन्छ तिमी मन्त्री भइहाल्यो तिमीले सोचे जस्तो काम तिमी गर्न सक्दैनौ मलाई थाहा छ मेरो आफ्नो अनुभव छ तिमी के गर भनेदेखि एज अ मन्त्री तिमी डिसिसन तिमी लिन सक्छौ साइन्सको प्रशासनको सक्दैनौ सो तिमी एउटा राम्रो प्रोफेसनल पार्टी वाइज होइन प्रोफेसनल बाहिरबाट पिएचडी गरेका प्रशासनमा चाहिँ नि पिएचडी गरेका व्यक्ति जस्तै पाइन्छन् जस्तो हस्पिटल एडमिनिस्ट्रेटर हुन्छन् हस्पिटल चलाउनुहुन्छ कोही इन्डस्ट्री चलाउनुहुन्छ प्रोफेसनल तिमी ल्याऊ एउटा उसलाई चाहिँ तिमी राम्रै पद दिएर आफ्नो मन्त्री राख उसलाई भन पुरा म्यानेजमेन्ट तिम्रो काम पुरा सचिवालय म्यानेज गर्ने मन्त्रालय म्यानेज गर्ने अब कहाँ सरुवा गर्ने बढुवा गर्ने त्यो तिम्रो काम म निगरानी मात्रै गर्छु म ओके या ना भन्छु तर साइन्स म हेर्छु तिमी म्यानेजमेन्ट हेर्नु जति उल्टो थियो पहिले मैले के भने मन्त्री हुनु हुँदैन उनी मन्त्रीले काम गरिदेऊ उनी माथि बस्छ उनी साइन्स हेर अब म भन्छु तिमीले त्यो गर्नु हो भनेदेखि म्यानेजमेन्ट गर एउटा मान्छे ल्याऊ त्यो गऱ्यो भनेदेखि महावीर पुन सक्सेस हुन्छन् त्यो गरेन भनेदेखि सरुवा बडुवा यो त्यो अनि के भ्रष्टाचारको दाग लाउँछ भने उसले कहाँ मेसिन किन्न पर्छ त्यहाँ पैसा जान्छ उसलाई कोही कसलाई रेकग्नेसन दिनु पऱ्यो युनिभर्सिटीको त्यहाँ उनलाई चाहिँ दाग लाग्छ सो उनी फेरि सिम्पल मान्छे छन् सिधा सादा मान्छे छन् उनले चाहिँ फस्दै जानेवाला छन् अब महावीर पुनले के भनेका छन् भने अहिले यतिखेर नेपालमा विज्ञान प्रविधिको जग नै बसेको छैन म मन्त्री भएर म ठुलो चमत्कार केही गर्दिनँ म अब 3 वर्ष मात्रै मन्त्री बन्ने हो त्यसपछि अर्कैलाई जिम्मा लाउने हो यो 3 वर्षमा चाहिँ म विज्ञान प्रविधिको क्षेत्रमा एउटा जग बसालिदिन्छु र जग बसालिदिएर अर्कै कुनै युवालाई जिम्मा लाएर म हिँड्छु 3 वर्षभन्दा म बढी गर्दिनँ भनेका छन् अहिले महावीर पुनले यसको अर्थ महावीर पुन सक्सेस हुनु छैन उहाँले चमत्कार गर्नु नै छैन नि उहाँले पहिले मन्त्रीमण्डल आउँदाखेरि पनि हाम्रो काम त इलेक्सन गराउने हो भन्नुभएको थियो छोडेर चट्ट जानुभएको थियो उनको बोलीमा चाहिँ अब म त्यति मान्यता दिन्न त उनको ल्याकतमा दिन्छु उनको चाहिँ उनको स्टेटसमा चाहिँ म दिन्छु उनको चाहिँ पढाइ उनको चाहिँ जुन त्यो एजुकेसन क्वालिफिकेसन त्यसलाई म पुरा मान दिन्छु सम्मान दिन्छु बोलीमा सम्मान दिन्न किन उनको पहिले बोली कच्चा देखिसकेको छ सम्मान दिन्न तर उनको चाहिँ एकाडेमिकमा दिन्छु हो उनले जग बसाल्ने काम डेफिनेटली गर्न सक्छन् तर उनलाई प्रशासनमा चाहिँ नि जेन्युइनमा खालि कुनै आफ्नै पार्टीको
राष्ट्रिय सदनबाट चट्ट कोही मान्छे ल्याएर सल्लाहकार त्यो हुँदैन म्यानेजमेन्ट गर्ने प्रोफेसनल ल्याऊ तिमी जेन्युन साइन्टिफिक हिसाब गर्ने ल्याऊ ताकि उसले चाहिँ साइन्टिफिक तौरबाट सरुवा बढुवा फाइनेन्सको म्यानेज गर्ने कुन ठाउँमा कसरी चाहिँ त्यो प्राविधिकतालाई कसरी चाहिँ पुर्याउने त्यो काम उसले गर्छ तिमीले चाहिँ ओभरअल चाहिँ नि अब यो क्षेत्रमा यो गर्ने योमा यो गर्ने यहाँ कम्प्युटर यसरी लाउने यहाँ चाहिँ इन्टरनेट यसरी गर्ने त्यो चाहिँ एआई यसरी अगाडि बढाउने त्यो तिमी लाग त प्रशासनमा तिमी बकडाउन भयो भनेदेखि मेरो धारणा अवस्था के अरे मेरो डाक्टरी बुद्धि नै खत्तम भइसकेको थियो र न त म म्यानेजमेन्ट राम्रो गर्न सकेँ न त मेरो डाक्टरी बुद्धि नै पढाएर आएँ झन् बिग्रिएर गयो म फसेको थिएँ लक्कीली 18 महिनामा फर्काएर फेरि बुद्धि मेरो डाक्टरी बुद्धि फर्क्यो म्यानेजमेन्टमा सक्सेस हुँदै भएन अब त्यस्तै हुन्छ हामी साइन्टिस्टहरूको त्यस्तै अवस्था हुन्छ हेर्नुहोस् कोही माथि हुन्छ जो साइन्टिस्टमा पोलिटिसियन हुन्छन् उनी अब तुलसी गिरी डाक्टर पनि त्यही अब पोलिटिसियन पनि भए दुईतिर गए डाक्टरी छोड्दै गए यता गर्दै गए त हामी त महावीर पुन भयो हामी आफ्नो डाक्टरी पढ ऊ चाहिँ आफ्नो त्यो एकाडेमिक छोड्न सक्दैन तब हामी म्यानेजमेन्ट हाम्रो छोड्नुपर्छ जो महावीर पुन पनि एउटा विज्ञान प्रविधिको क्षेत्रमा अगाडिदेखि नै एउटा आवाज उठाएर हिँडेको मान्छे किताब बेच्दै जिन्जी आन्दोलन भयो मन्त्री पड्काए त्यतिखेर पनि मन्त्रीबाट फुत्त राजीनामा दिएर सांसद लड्न गए सांसद पनि पड्काए सांसद पड्काएर पनि किताब बेच्दै हिँडिएको थियो फेरि किताब बेच्दै अहिले फेरि बालेन शाहले महावीर पुनलाई एक किसिमले सरप्राइज दिए फेरि मन्त्री बनाइदिए सरप्राइज त भन्न मिल्दैन उनलाई नसोधिकन मन्त्री बनाए हुँदैन कोहीले मन्त्री बनाउनलाई सोध्छन् तपाईँले मन्त्री पद दिने त एग्री गर्नुहुन्छ भने राजाको पालामा त सोध्थे राजाको हुकुममा त तिमी मन्त्री बन भने हुन्थ्यो नि बोलीलाई विश्वास नगर्ने भने जस्तै त्यसै महावीर पुनले हिजो मलाई थाहै छैन भन्दै हिँडेको थिएँ हिजो बहसम्म त्यो कसरी हुने त्यस्तो हुनै सक्दैन नि बाबा प्रधानमन्त्रीले मन्त्री बनाउँदाखेरि त सोध्छन् सोधे तपाईँलाई मन्त्री बनाउँदैछौँ तपाईँ एक्सेप्ट गर्नुहुन्छ भने त्यो सोध्छन् जहिले पनि अनि शपथ खानुभन्दा 1 घन्टा अगाडिसम्म महावीर पुन संसदमै थिए संसदबाट अलिकति अगाडि चाहिँ झोला बोकेर निक्लिएको थियो खै मलाई थाहा छैन मैले साथीहरूले फोन गरेर भने अब यसो गएर बुझ्नु पर्ला के रहेछ भन्दै निस्किएको थियो महावीर पुन बुझ पचाएको जस्तो लाग्छ मलाई त्यस्तो चाहिँ गर्न पर्दैन उनलाई चाहिँ हो अफर आएको थियो मलाई मैले चाहिँ लिएँ भने त्यो भन्ने हुन्छ त्यो लाज छैन लाज मान्न पर्दैन त्यो लाज मान्नै पर्दा कि मलाई म थाहा नै छैन म अझ त्यसो तपाईँ दिएपछि त भने म जान्दिनँ म गर्न सक्दिनँ भन्नुपर्छ मैले त भने राजाकृष्ण मैनाले त्यो मन्त्री थिए म जान्दिनँ म सक्दिनँ भने हौ म सक्दिनँ यो नेपाल अहिलेको मन्त्रीहरूलाई चाहिँ साँच्चीकै बालेन शाहले सरप्राइज नै दिने गरेका छ कि थाहा भए पनि झुट बोल्ने गरेका छन् कि योभन्दा अघिल्लोचोटि मन्त्री बनेकाहरूले पनि त्यसै भन्थे अहिले पनि महावीर पुनले पनि मलाई थाहै छैन मलाई त खै के हो मैले बुझ्नुपर्छ भनेर भने सुदन गुरुङले पनि हिजो त्यसै भने तपाईँ त अब फेरि मन्त्री शपथ खाँदै हुनुहुन्छ अरे नि भन्दाखेरि म पाउरोटी हो कि चिया के खाइरहेको छु मलाई थाहै छैन मन्त्री भन्ने कुरो गरेँ सुदन गुरुङले झुटै बोले हो त अब झुटै बोला हो किनभने सुदन गुरुङ अस्ति मात्रै गोर्खामा गएर म फेरि आउँदैछु सङ्केत मैले पाइसकेको छु र म आएँ भनेदेखि यसो गर्छु उसो गर्छु मैले सोधेँ अनि यति उसले भनेको चाहिँ नि यो पैसाको यसो छ नि भनेर सोद्धाखेरि चाहिँ मलाई जाँचमा मैले सोधेँ यो पैसा मैले कहाँबाट ल्याएँ सोधेँ अनि उसले भनेको छन् त्यहाँ मैले उल्टै सोधेँ कि चाहिँ नि तपाईँको त्यो पैसा तपाईँको आफ्नो पैसा कहाँबाट आयो त भने मैले पनि सोधेँ भने त सबै अडियन्सले हेल्ला हाँसेर भनेर त्यो सबै न्युजमा आएको छ त्यो चाहिँ भनेपछि सुदन गुरुङलाई जानी घुमाउरोबाट ल्याउन सक्छन् भनेदेखि बालन शाहले सुदन गुरुङ त ढुक्क थिए मन्त्री फेरि बन्छु भन्ने कुरामा त्यसमा कुनै शङ्का छैन ल्याउँछु भनिसकेको थिएँ नि त्यो उनले मलाई पनि अचम्मलाई भन्न मिल्दैन सुदन गुरुङले त्यो त भन्नै मिल्दैन तर महावीर पुनले पनि बाबा कुनै पनि प्रधानमन्त्रीले भइगयो थाहा थिएन अरे तपाईँ दियो रे तपाईँ लिनु हुन्न थियो नि त जानै हुन्थ्यो मलाई त घोक्रे ठाकेर पठाएको थियो अनि जाने चाहना थियो एकैचोटि दिए त्यति त हो नि जाने चाहना त पहिल्यैदेखि थियो नि एक्ज्याक्टली जान चाहना थियो उनले लिए त्यसरी म भन्छु नि बोलीमा चाहिँ अलिकति हामी विश्वास गर्ने गाह्रो भयो एकाडेमिक यस माथिल्लो तहको चाहिँ साइन्टिस्ट हुन् तर बोली चाहिँ एकदम दिन्छ आइन्स्टाइन कत्रो साइन्टिस्ट हुन् जू इजरायल बन्यो उनले त्यो उनीको नाम धेरै चलिसकेको थियो संसारमा 1948 कतिमा इजरायल बन्यो इजरायलले अफर दियो उनलाई हाम्रो राष्ट्रपति बन भनेर कतिचोटि प्रेसर दिन गए जुजहरूमा तिमी आयो भनेदेखि इज्जत पर्छ इजरायल भन्दै उसले भन्यो आई नो नथिङ अबाउट म्यानेजमेन्ट पोलिटिक्समा जान्दिनँ म साइन्समा त मेरो काम कति प्रेसरमा आइन्स नि राष्ट्रपतिको पद दिएन नि द्याट्स द पोइन्ट अब कहिलेकाहीँ चाहिँ अब यस्तो हुन्छ प्रेसर यहाँ गएर
त्यो अन्त मैले ढोक्रे ठाकेर मलाई धरान पठाएका थिएन सोधेको कुरा छ तर मैले भनेको थिएँ त्यही म चाहिँ जुन दिन राजाको लालमोहन लाएँ नि म टाप भोलिपल्ट त म आज फर्किहालेँ अब अब तिमी अलिक मोटो आउनु पऱ्यो तिमी अनुमान हेर्दा डेली मान्छे के हो कस्तो दुःख होला उसको अलिक वेट लिनु पऱ्यो रेडी अहिले टिप्स दिनु न सकेपछि यो सकेपछि टिप्स म चाहिँ एउटा त्यो स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ नागरिक समाजको अगुवा डाक्टर सुन्दरमणि दीक्षित। डाक्टर साहबलाई स्वागत। थ्याङ्क यू। अब हिजो सुदन गुरुङ दोस्रो पटक गृहमन्त्रीमा इन्ट्री भयो। सुदन गुरुङले हिजो शपथ खाइसकेपछि कार्यभार सम्हाल्दै गर्दाखेरिमा 4वटा महत्त्वपूर्ण निर्णयहरू पनि गरे। यतिखेर सुदन गुरुङको फेरि त्यसैभरि हाई हाई भएको छ। जसरी पहिलोचोटि गृहमन्त्री नियुक्ति हुँदै गर्दाखेरिमा सुदन गुरुङको चर्चा भएको थियो त्यसै गरी अहिले पनि सुदन गुरुङको चर्चा त्यही अनुसारले उकालो लागेको छ। जुन हिजो सुदन गुरुङले एउटा महत्त्वपूर्ण निर्णय गरिदिए दरबार हत्याकाण्डको फाइल फेरि खोल्ने भन्ने किसिमले निर्णय गरिदिइसकेपछि यतिखेर सबै मान्छेहरू खुसी भइरहेछ सुदन गुरुङको त्यो निर्णयपछि। तपाईँले कसरी लिनुभयो? त्यो पपुलिस्ट घोषणा त हो त यो केही केही खास ठोस यसले नतिजा ल्याउन सक्दैन धेरै वर्ष भइसक्यो प्रमाणहरू सबै गायब भइसक्यो भन्नु ठिक छ राम्रो पपुलिस्ट हो मान्छे हाई हाई पनि गर्लान्। मेरो भनाइ के भनेदेखि सुदन गुरुङले जुन अघिल्लो पालि मन्त्री हुँदाखेरि जे गरे नि नेपालको तत्कालको जनताको समस्या तत्काल राष्ट्रको समस्या जुन गरेका थिए नि उनी त्यो लाइन समाप्त त्यो पछाडि गएर अब तपाईँ त्यो गरौँ अब कोत पर्वमा जाउँ त जङ्गबहादुरले किन चाहिँ उसले चाहिँ त्यो उदेन भनेको त्यो आउँछ नि त्यसो होइन हामीले अहिले उनको अहिलेको निर्णयले त्यहाँ कारण पत्राउँछ भन्नेमा त्यसले हामीलाई फाइदा के हुन्छ? राजपाटै गइसक्यो राजाको पाठ भए पनि राजसंस्था रहेको भए पनि तब केही गर्नु ठिक थियो। अब राजपाटै गइसक्यो फ्याँकिसक्यो अहिले आएर त्यो हत्याकाण्ड पत्ता लगाएर हामी गर्ने खोजे के त नेपालको अगाडिको फड्को मान्नु खोजे भनिन्छ कि परम्परा तोड्न आएको परम्परा तोड्न भने हाम्रो पछाडि पनि तोड्न आएको हाम्रो गरिबी पनि तोड्न आएको छ भनेदेखि लेट हिम कन्सन्ट्रेट अघिल्लो पालि जुन गऱ्यो डाइरेक्टली सरोकारको फड्को मानेको जुन गरेको थियो सुन्यो त्यही गरौँ त्यस्तै हाम्रो चित्त बुझेको थियो त्यसैले उनले जनता मन जितेका थिए। अब यस्तो कुरा गरेपछि पहिला प्रमाण नष्ट भइसकेका छन् त्यहाँ ऊ बगडाउन कि त्यो हिलोमा फस्छ अन्त बिना फसेपछि काम निर्णय दिन सक्दैन नदिने बित्तिकै चाहिँ फैसला हुन सक्दैन अनि जनताले उमाथि विश्वास जान्छ ऊ पनि उसको त्यो एनर्जी त्यसमा लाग्छ। त्यो त बालेन शाहको खम्बा भनेर चिनिएको सुदन गुरुङ हो। ती व्यक्तिलाई योभन्दा अघिल्लो पटक विभिन्न आरोप लगाएर निकालिएको थियो गृहमन्त्रीबाट। अहिले फेरि त्यही गृह मन्त्रालयमा छानबिन समितिले यो किसिमको एउटा प्रतिवेदन दिएको भरमा प्रतिवेदन बुझेकै दिन हतार गरेर गृहमन्त्री बनाए सुदन गुरुङलाई। फेरि यसलाई कसरी लिन सकिन्छ? यसलाई चाहिँ एकदम राम्रो छ केलाउनुपर्छ यो त्यही सहिलो छैन। पहिलोचोटि उनले आरोप लगाएर हटाएको होइन उनले जो व्यक्तिलाई आफै एज अ गृहमन्त्री भ्रष्टाचारको मुद्दा लगाइकन हिरासतमा जब पुर्याइदिए दीपक भट्टराईलाई जब उनले त्यही व्यक्तिकै कम्पनीमा पैसा हालेका रहेछन् करोडौँ भनौँ या लाखौँ रुपियाँ हालेका रहेछन् भनेदेखि त त्यसको आधारमा उनले नैतिक आधारमा राजीनामा दिनु परेको हो। अब कुरा आउँछ त्यो त अहिले पनि कायम छ त्यो मुद्दा पैसा भएको छैन। हामीलाई के चाहियो भनेदेखि यो प्रतिवेदन जुन आयो नि बालन शाहले हेरौँ ठिक छ किन उनले गठन गरेको कमिसन उनले भने हिसाबले चल्न पनि सक्छ। हामीलाई चाहिँ यो पब्लिकमा त्यो देऊ तर काटछाट नगरिकन जस्ताको तस्तै कुनै स्क्यानिङ गरेर निकालेर यो शब्द निकालेर त्यो शब्द होइन जनतालाई जस्ताको तस्तै त्यो प्रतिवेदन हामी देऊ। त्यो पनि त्यति विश्वास हुँदैन कि तिमी सरकारले गरे तिमी यो चाहनाले गरे उसले सुदनलाई ल्याउनुको लागि गरेछ तिमीले बनाएको कमिसन छ विश्वास पुरा हुँदैन। त्यही पनि मलाई हेर्नु छ कि मेरो लागि पर्सनल के छ भने मैले भनेको थिएँ सुदन गुरुङले मलाई अर्थ के पनि गर्न पर्दैन मेरो लागि चाहिँ नि उनको सम्पत्ति कति छ के छ मलाई कुनै मतलब उनले लगानी दीपक भट्टराईले जो गरे त्यो उनले सेयर मार्फतबाट गरेका हुन् दलाल मार्फत गरेका हुन् भने त्यतिमा त्यो दलालको नाम मात्रै दियो मलाई पुग्छ। तर तिमीले डाइरेक्ट दीपक भट्टको कम्पनीमा हालेका छौ डाइरेक्टली सेयर बजारबाट होइन भनेदेखि त दीपक भट्टमा तिमी हाल्नु भएको छ साँठगाँठ रहेछ तिमीले नै उसलाई भ्रष्टाचारी बनाएको छौ
हिरासतमा पुरा छ तर तिम्रो चाहिँ साँठगाँठ रहेछ भनेपछि त्यो सफाइ चाहिँ मलाई दिनु पर्यो। तपाईँले भन्नुभएको डाक्टर साहब योभन्दा अघिल्लोचोटि सुदन गुरुङ निस्किँदै गर्दाखेरिमा सुदन गुरुङ चोखिएर आयो भने त एकदमै राम्रो हो, हाम्रो देशको लागि चाहिने गृहमन्त्री नि हो, चोखिएर आयो भने, तर चोखाएर ल्याइयो भने चाहिँ त्यो नराम्रो हो भन्नुभएको थियो। यो अहिले सुदन गुरुङ चोखिएर आयो कि चोखिएर ल्याइए? त्यही म भन्छु, दिस इज द पोइन्ट। केलाउँछु भने नि मैले सुरु तिमीहरू गरेँ नि, उनलाई हटाइए होइन, उनको त्यसबाट उनले हट्न परेको। अब आउँछ हामीले सुनेको थियौँ ल्याउन खोजिया छ। मैले भने सुदन गुरुङ हामी मन पराएको मान्छे, अगर कुनै मन्त्रीले जेन्युन राम्रो काम, फड्को मार्ने काम, जनताको काम गरे हो भनेदेखि सुदन नै गरेका हुन्। नेपाललाई अगाडि लग्ने बाटो उनी हिँडेका हुन्। उनी आउन्, म एकदम खुसी हुन्छु, तर सफाइ लिएर आउँ, तर भने क्लिन चिट पाएर आउन्, ब्याकडोर एन्ट्रीबाट होइन। सफाइ दिलाएर आयो भने सफाइ पाएर आउनु पर्यो, सफाइ दिलाएर आउने होइन। अब हामीलाई त्यसले प्रतिवेदन हामीले पनि हेर्न पाउनु पर्यो, जनताले हेर्न पाउनु पर्यो, विस्तृत केलाउनु पाउनु पर्यो। उनले त मन्त्री बनाइसके, त त्यो उचित त के हुन्थ्यो भने प्रतिवेदन फ्ल्यास गर्ने जनतामा उनले पनि हेर्न पाउनु पर्यो। त्यसपछि मन्त्रालयबाट त्यो प्रधानमन्त्रीबाट उनलाई नियुक्ति गरे भने आपत्ति थिएन। अहिले उनलाई के भने जनतामा दिएका पनि प्रतिवेदन सोझै ल्याइदिए। अब बालन शाहले आफ्नो हिसाबले कमिसन बनाएको थियो, आफूले लिएका छ, हामीले त त्यो विश्वास त भएन। त्यसले म चाहन्छु कि सुदन गुरुङ क्लिन चिट लिएर आयो भने म धेरै खुसी हुन्छु। अहिले क्लिन चिट लिएर आएको हो कि ब्याकडोर एन्ट्रीबाट आएको त्यो हामीले क्लियर हुनु पर्यो। त्यसको लागि प्रतिवेदन काटछाट नगरिकन विशुद्ध रूपमा पब्लिकमा आउनु पर्यो। त्यो प्रतिवेदन पब्लिकमा आएपछि गृहमन्त्री नियुक्ति गरेको भए हुन्थ्यो, तर प्रतिवेदन नआउँदै सरकारले बुझेकै दिन सुदन गुरुङलाई नियुक्ति पनि भयो, शपथ पनि त्यही दिन भयो, झापझुप चुपचाप भइहाल्यो। फेरि त्यसरी सङ्घर्ष धेरै भयो, सङ्घर्ष धेरै भयो कि चाहिँ यो गर्ने त्यसको मतलब प्रतिवेदन कोही नक्कली कुरा, कमिसन नक्कली मात्रै थियो कि आयो एउटा बाहना मात्रै भनौँ न। मैले हेरेँ आयो, मलाई दिइहालेँ, म प्रधानमन्त्री, मैले हेरिहालेँ, ठिक छ मन्त्री, मैले मन्त्री चाहिराखेको छ, आइहाल सुदन गुरुङ। त्यो अवस्थामा आयो कि त्यस्तो हुँदैन थियो। सुदन गुरुङ जस्तो काम गर्ने व्यक्तिलाई त्यो दाग लागेर आउनु हुँदैन थियो, त्यो अस्पष्ट रूपमा आउनु हुँदैन थियो। ब्याकडोर एन्ट्रीबाट ल्याइया भने हुँदैन थियो कि फ्रन्ट डोरबाट आएको हुँ, त्यो हुनुपर्छ। अघिल्लो पालि मन्त्री हुँदाखेरि सोझे हामीले भने कोरा छ तर स्ट्रेट फरवर्ड एन्ट्री आएको छ अघिल्लोबाट आउँदाखेरि, र उसले 15 दिनमा गजब पनि देखायो। तर अहिले एन्ट्री चाहिँ नि ब्याकडोरबाट भाग देखिन्छ कि त्यसले गर्दाखेरि उनको अघिल्लो पालि जति हामीले समर्थन छ नि त्यो दिन अहिले हाम्रो अवस्था चाहिँ छ। हामीले अझ पनि भन्छु हाम्रो जनतालाई विश्वस्त पार्ने गरिकन स्पष्टीकरण आउनु पर्यो। त्यो नआइकन हामीले अहिले सुदन गुरुङ आएकोमा खुसी छु म, तर त्यो आएकोमा अब त्यसमा कति बल छ भन्ने कुरा नैतिकतामा डिपेन्ड गर्छ, त्यो हामीले क्लियर हुनुपर्छ। अब तपाईँले अस्ति भन्नुभएको थियो सुदन गुरुङ भनेको नै यो बालेन सरकारको सबैभन्दा ठुलो महत्त्वपूर्ण मान्छे रहेछन्। सुदन गुरुङ नहुँदा बालेन शाह अहिले टुरो जस्ता भएका छन्, केही कामै देखाउन सकेका छैनन्। सुदनकै बलले पो यो बालेन सरकारको हाई भइरहेको रहेछ। अहिले सुदन हट्दाखेरिमा बालेन सरकारले केही न केही बाई हुने स्थिति आइसक्यो भन्नुभएको थियो। अब सुदन गुरुङ फर्किए, बालेन शाहको एकदमै खम्बा, एकदमै बालेन सरकारको हाइट उठाउने व्यक्ति सुदन गुरुङ फर्किए। अब सुदन गुरुङले के गर्छन् होला? सुदन गुरुङले मैले त्यो बेलामा बालेन शाह टुरो भा भने होइन, मैले भनेको थिएँ बालेन शाहको सरकारमा अगर कुनै मन्त्रीले गरेर देखाएको छ भने सुदन गुरुङले देखायो, किन उनी डाइरेक्टली जनताकोसँग सारोकारको विषय उठाइकन र नेपालले अगाडि लड्ने काम गरेछ भनेको थिएँ। मैले बालेन शाहको सरकारले अरू कसै पनि त्यस्तो काम गरेँ, बालेन शाहले पनि त्यस्तो केही गर्न सकेको छैन मैले भनेको थिएँ। त्यो टुरो भने होइन मैले। नाउ कुरा सुदन गुरुङले मेरो भनाइ उनलाई सल्लाह के छ भने यो पछाडि जाने काम नगर, पपुलिस्ट इमेजमा नगर। तिमीले जुन पपुलारिटी कमाएको थियो अघिल्लो मन्त्री 15 दिनको जुन टाइममा जुन गरेको थियो त्यही लाइन पक्र, त्यो लाइन नै तिम्रो हो। त्यसले तिमीले जनतालाई पनि एकदम चाहिँ राम्रो काम गर्यो, जनता खुसी भएको छ। त्यही लाइन तिम्रो सधैँ अगाडि नेपाललाई अगाडि फड्को मार्ने काम, परम्परा तोडेर परम्परा भने के गरिबी पिछोडेपन त्यसलाई निकालेर अगाडि जाने काम गर। त्यतापट्टि तिमी लाग, अब भ्रष्टाचार निर्मूलै गर, गुन्डागर्दी खत्तम नै पार। म अघिले सबैसँग खसाउने उपाय सोच तिमी मन्त्रीमण्डलमै छौ, तिम्रो डाइरेक्ट सारोकार नभए पनि तिमी आज गृहमन्त्री सारोकार छौ, बाटोघाटो गर जुन अस्ति देखाइसक्यो तिमी, त्यही लाइन जनतालाई सुख समृद्धि तेरो लाग्ने त्यो बाटो तिमी समात।
तिमीले गर्न सक्छौ किनकि तिमीले देखाइसकेको त्यो कुरा अरूलाई म भन्दिनँ तिमीलाई चाहिँ भन्छु कि देखाइसक्यो अरूले त्यति काम गरेर मैले देखेको छैन भनेपछि सुदन गुरुङ अब गृहमन्त्रीमा दोस्रो पटक फर्किँदै गर्दाखेरिमा फेरि योभन्दा अघिल्लो पटक जुन रफ्तारमा काम गरेको थियो जुन हिसाबले काम गरेको थियो जुन किसिमले गृहमन्त्रीको शपथ खाएको 24 घण्टा नबित्दै 2-4 वटा ठुला माछाहरूलाई जेलको हावा खुवाएको थियो त्यसै गरी काम गर फेरि त्यसरी नै समाऊ त्यस्तै गर र तिम्रो काम ज्यादै पछाडि जाने होइन अहिले वैश्विक यताको जति फाइल खोलिसकेका छ हजुर भ्रष्टाचारको वाइट बडी काण्ड छ सुन काण्ड छ जनमुक्ति सेना काण्ड छ गिरीबन्धु काण्ड छ क्याम्बोडिया काण्ड छ ललिता निवास काण्ड छ कति काण्ड कति भेपिङ काण्ड छ यति काण्डहरू छन् यहाँ ललिता निवास काण्ड छ भनेदेखि त्यत्रो खोलिसकेका फाइलहरूलाई तिमी अब त्यसमा जस्तै नारायण कालीले पहिले गरेका थिए गर्नु खोजेका थिए तिमीले त्यस्तै गरेर अगाडि बढ त्यहाँ अहिले तत्काल हामीलाई फाइदा किन अहिले के छ भने यो त्यो सारोकार अहिलेको पोलिटिकल विषय परेछ मन्त्री त्यही माने पहिलेको मन्त्री त्यही बाँचेकै छन् पोलिटिकल पार्टीमै छन् पदमै छन् र पावरमै खेलाउने अवस्थामा छन् भनेपछि यो मुद्दाहरू अहिले खोल्नु र छानबिन गरेर त्यसलाई ठोस कदम पुर्याउनु त्यो एकदम नेपाललाई फाइदा हुन्छ अगाडि बढ्न सकिन्छ तर योभन्दा अघिल्लोचोटि सुदनले जे गरे त्यो हतार गरे भन्थे नि मान्छेहरूले उसले हतार गर्ने अवस्थै थियो किनभने नेपालले अब हतार गरे अगाडि बढ्नुपर्छ तर हतार गर्दाखेरि लतार गर्नु हुँदैन हतार गर्दाखेरि लतार चाहिँ गर्नु हुँदैन हामीले जे कदम चाल्थ्यौँ उनले पहिले सोच्यौँ नेपाल अगाडि लग्छु कि म पछाडि लाग्छु फड्को मार्छ कि ब्याक जान्छ त्यो हरेकचोटि त्यो भुल जस्तो बिपी कोइरालाई भन्दाखेरि के भन्नुहुन्थ्यो बिपीले तिमीलाई समस्या पऱ्यो भने हलो जोत्ने व्यक्तिको सोच भन्नुहुन्थ्यो कि त्यसरी म भन्छु दुईजनालाई जे गर्छु तिमी हतारमा गर ठिक छ एकदम तत्परताको साथ गर सोच खालि अगाडि हो कि पछाडि अगाडि जान्छु कि पछाडि जान्छु र अहिले बिकज वैश्विक यताको तातै छ फाइल खोलिसकेका छ ती व्यक्ति जहाँको त्यहीँ छन् पहरमा जान खोजिरहेका छन् प्रस्ताव खोल्यो भने नेपालले त्यसबाट भ्रष्टाचार मुक्ति गर्न सक्यो भने हामी अगाडि जान्छौँ राजदरबार हत्याकाण्ड जस्तो इक्जाम्पल दिए तिमीले भन्यो त्यो राजपाट नै गइसकेको छ त्यसले अहिले खोल्न हामीलाई फाइदै छैन कसले के गर्छ हतार गरे भन्न सकिन्न ढिलो गरे अवश्य पुगिन्छ भन्ने चाहिँ एउटा उखान छ नि अनि त्यो अनुसारले सुदन गुरुङले हतार गरेर त भन्न सकिन्न बिस्तारै गरे भने पुगिन्छ बिस्तारै होइन बिस्तारै त गर्नै हुँदैन त्यो सल्लाह दिइरहेको छन् अहिले सुदन गुरुङले अब नेपालमा बिस्तारै गर्न समय नै छैन बुद्धि पुऱ्याएर लतार नपर्ने गरिकन हतारमै गयो नेपालले अब फड्को मार्नु छ मैले बिस्तारै पाइला चाल्ने भने होइन नेपालको शब्द के फड्को मार्नु छ हामीलाई अब हामी विकसित देशतिर फड्को मार्ने अवस्था छ भनेदेखि त्यो फड्को मार्ने तपाईँ हाई जम्प गर्दाखेरि बिस्तारै पहिरो गएर यसो हाई जम्प गरेर हुन्छ दौडेर गएर हाई जम्प गर्नुपर्छ ट्रिपल जम्पमा के छ बिस्तारै पहिला चला अनि त्यहाँ ट्रिपल जम्प हुन्छ हुँदैन नि फड्को मार्ने भनेपछि यु हेभ टु रन सो हतार गर्नै पर्छ तर बुद्धि विवेक नियम कानुन लिएर लतारतिर नजाने गरिकन गर्नुपर्छ र तर बुद्धि असाध्यै लाउनु अघिल्लो पालि बुद्धि लागेको देखिया छ अघिल्लो पालि हतार गरे पनि एकदम करेक्ट काम गर्यो जनताले ग्रासरुटदेखि तिमीलाई मन पराएको छ त्यस्तै काम गर अब अहिले सुदन गुरुङ दोस्रो पटक गृहमन्त्री बन्दै गर्दाखेरिमा पनि धेरै मान्छेहरूले हेर्न चाहेको कुरा भनेको योभन्दा अघिल्लो पटक जस्तै बिहान सुदन गुरुङले फेसबुकमा गुड मर्निङ भनेर लेख्थ्यो त्यो गुड मर्निङ लेखेपछि एकजना ठुला माछा पक्राउ पर्थे दिनकै त्यस्तो खालको थियो अब नेपाली जनताले त्यही हेर्न चाहिरहेछन् अब आज कहिले गुड मर्निङ आउला सुदन गुरुङको भनेर मान्छेहरू पर्खेर बसिराखेका छन् त्यो